हेलो गाइस, नमस्ते ढोकदिया। के छ खबर? कोलपुरमा बिहान बिहान चिसो चिसो मौसमको न्यानो अभिवादन। तपाईहरुलाई म आज केही कुरा देखाउन गइरहेछु। ल हेर्नुस् त, खेतबारी नहुने मान्छेहरुको तरकारी खेती। यसरी पनि हेर्नुस् त टमाटर फलेको। वाह आमामामा, कति धेरै फलेको हो टमाटर पनि। हाम्रो भए जति बारीमा कहीँ टमाटर फलेको देखिन्छ, केही देखिदैन। यहाँ यसरी टमाटर फलिराखेछ। यता यी बन्दाहरू फुल्ने क्रममा छ, बन्द हुने क्रममा। हेर्नुस् त, आहा, यो हो नि तरिका। यो सबै तरकारी खेती गर्ने मान्छे चाहिँ मेरो कान्छी मम्मी यता हुनुहुन्छ। नमस्ते भन्नु त सबै टिकटक साथीहरूलाई। यो सब तरकारी खेती मेरो हो भन्नु। आज चाहिँ हामी पाहुना आएको, खाना मिठो मिठो के पकाउँदै हुन्छ, पकाउनमा बिजी हुनुहुन्छ। ल मेरो सुके भाइ पनि आइसकेको छ। हेलो भन्नु मेरो साथीहरूलाई। हेलो, नमस्ते गर। नमस्ते। ल मेरो भाइलाई पनि धेरै धेरै माया गरिदिनु होला। धन्यवाद।